यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केआर दाहाल। उहाँ इन्जिनियर हुनुहुन्छ, प्राध्यापन पनि गर्नुहुन्छ। नदी नाला र वातावरणमा उहाँले विद्यावारिधि गर्नुभएको छ। राजनीति शास्त्र र समाजशास्त्रमा उहाँले स्नातकोत्तर पनि गर्नुभएको छ। उहाँसँग आज म उहाँको पेशा इन्जिनियरिङ पेशासँग सम्बन्धित र पेशाकर्मीहरू किन राजनीतिमा लाग्दछन् या बाध्य छन् यो विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सुरु कहाँबाट गरेँ भने तपाईँ एउटा इन्जिनियर, होनहार इन्जिनियर, होनहार यस मानेमा विद्यावारिधि गर्नुभएको छ। राजनीति शास्त्र र समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। इन्जिनियरिङमै तपाईँको विद्यावारिधि छ। यो समग्रमा हेर्दा तपाईँ आफ्नो विषयको एउटा पारङ्गत सक्षम योग्य इन्जिनियर। मानिसहरू के प्रश्न उठाउन थाले भने हाम्रो नेपाली समाजमा प्रोफेसनलहरू, पढे लेखेका मानिसहरू राजनीतिक दलको पिछलग्गु भन्ने एउटा भाषा प्रयोग गरिन्छ कि नेताले जे भन्यो जी हजुरी प्रभु यो त भयङ्कर राम्रो भनेर भन्ने प्रशंसक, त्यो बुद्धिजीवीहरूको त्यहाँ कुबुद्धि प्रयोग भइदिएको हुनाले नेतृत्व ठिक भएन, राजनीतिले ठिक मार्ग लिएको छैन, कुमार्ग लियो र देशको यो दुर्गति भयो। यी सम्पूर्ण पेशागत सङ्गठनहरूमा यस्तै यस्तै छ र नेतृत्व यस्तै हाबी छ। पार्टीको हेडक्वार्टरले चाहिँ मेरो फलाना उम्मेदवार भनेर तोकिदिन्छ भन्छन्। तपाईँ बताइदिनुहोस् त, अब यो पटकको इन्जिनियर्स एसोसिएसनको चुनावमा तपाईँ भाग लिनुभयो कि भएन, भोट हाल्नुभयो कि भएन र तपाईँले के अनुभव गर्नुभयो? म यहीँबाट सुरु गरेँ। धन्यवाद भण्डारीजी। मैले इन्जिनियर्स एसोसिएसनको चुनावमा भाग लिएँ, भोट पनि हालेँ। तर जुन किसिमको साथीहरूबाट चाहिँ मबाट आशा गर्नुभएको थियो होला यो सक्रिय बनोस्, प्रचार प्रसार गरिदियोस्, हाम्रो गुटलाई जिताओस् भन्ने त्यो चाहिँ मबाट भएन। मैले भोट हालेँ। मैले भोट हाल्दाखेरि एउटा भोट के आधारमा हाल्नु, कसलाई कसरी हाल्नु, मैले कसरी छनौटको प्रक्रिया तपाईँको के रह्यो? यस्तो के हो भन्दाखेरि दुई किसिमका भोटर्सहरू हुन्छन् कि एउटा भोटर्स चाहिँ पार्टीको नीति सिद्धान्तमै खारिएर त्यही गुटलाई नै भोट हाल्ने हुन्छन्। अर्को थरी भोटर्स के हुन्छ भने साथी उठ्या छ, मानिलिउँ म तपाईँको साथी भएँ, तपाईँ चाहिँ चुनावमा उठ्नुभयो, मलाई भोट एउटा त दिनु पर्यो है दाहालजी, अरूलाई नदिए नि भन्नुभयो भने मेरो वैचारिक पक्षले तपाईँलाई नमाने पनि यो साथी हो दिउँ न त, दान भयो दिउँ भन्ने त्यस्तो भोटर्सहरू हुन्छन्। अब म त कलेज चलाउने हुनाले कलेजमा विद्यार्थी पनि उठ्या छन्, टिचर पनि उठ्या छन् भनेपछि त्यो टिचर र विद्यार्थीलाई दिएन भने त कलेजलाई ह्याम्पर हुने भयो फेरि। त्यो पनि एउटा। अर्को भोट भनेको चाहिँ नचिनेको मान्छेलाई जति राम्रो भयो नि भोट दिनु हुँदैन भने जस्तो मलाई लाग्न थाल्यो क्या। मेरो यो व्यक्तिगत विचार हो। नचिनेकोलाई मैले चिनेको भोट माग्न आउने नजिक साथी ठानेको व्यक्तिहरूलाई भोट दिएँ। अब यो बताइदिनुहोस् त, यो पेशागत सङ्घ सङ्गठनहरू, पेशागतहरू धेरै छन्, जस्तै हामी केही बढी छन् संसारमा भन्दा। डाक्टरको छ, इन्जिनियरको छ, वकिलको छ, प्राध्यापकको छ, शिक्षकको छ, पत्रकारको छ, अनि अरू खाले ट्रेड युनियनहरू छन्, कर्मचारीहरूका छन्, जति जति पनि छन्, अनेकौँ नामका हरेक खालका यस्ता सङ्गठित सङ्गठनहरू, संस्थाहरू छन्। ती हरेकमा पार्टीका उम्मेदवार हुन्छन्, हुँदा कुचिकारहरूको पनि छ। र त्यहाँ पार्टीको हेडक्वार्टरले मेरो चाहिँ फलाना उम्मेदवार हो, मेरो पार्टीको, मेरो विचार बोकेर हिँड्ने भनेर तोकिदिन्छ। अनि त्यही बिच त्यही पार्टी भिड्छन्। यो के भएको?
यो अलिकति राजनीतिसँग जोडिएको प्रश्न हो र अनि तेस्रो विश्व भनौँ यो विकासोन्मुख मुलुकहरूमा हामी कहाँ मात्रै नभएर सबै ठाउँमा यो राजनीति हुन्छ। यसमा के हुन्छ भने जो पार्टी हाँकेर बसेका नेताहरू हुन्छन् मेरो मास कति छ त, मेरा समर्थक कति छ भनेर उसले जान्न चाहन्छ र जताततै राजनीति जोड दिएर सङ्गठनहरूको विकास गर्छन्। यो चाहिँ राजनीतिको सुरुको अवस्था नभनौँ, यो राजनीतिक विकास स्थिर राजनीति नहुँदासम्म भइरहने प्रक्रिया हो। यो युरोपतिर धेरै देशमा राजनीतिमा मान्छेहरूले चासो राख्न छोडे। तपाईँ नर्वेमा जानुभयो भने लिडर बन्नै चाहँदैन रे मान्छे र उनीहरूले चाहिँ भोलिका हुने लिडरहरूलाई कोर्स डिजाइन गरेर हाई स्कुलदेखि पढाउँछ लिडर कसरी बन्ने भनेर। एकजना नेताजीले गर्नुभएको भाषण म त्यो देशमा पुगेको छैन, उहाँले हाम्रो देशमा मन्त्री पनि भइसक्नु भएको मान्छे हो, उहाँले भनेको एउटा कार्यक्रममा मैले सुनेको धेरै त्यस्ता विकसित मुलुकहरू छन् जहाँ चाहिँ जनताले के सोच्न थाल्यो भने अब खाना लाउन पुगेकै छ, अब रोजगारी छँदैछ, केही परे सरकारले गर्छ, राजनीति के को लागि उनीहरू त्यसरी हेर्न लाग्यो, आवश्यकै ठान्दैनन्। हामी कहाँ राजनीति के भयो? हामी कहाँ राजनीति चाहिँ के हो भने हामी कहाँ धेरै जसो राजनीति व्यवस्था परिवर्तन गर्न, जनतालाई सुख सुविधा दिन, समाज बदल्नको लागि, समाजको रूपान्तरण भनेर नारा दिए पनि राजनीतिक कर्मीहरूको उद्देश्य चाहिँ के हुन्छ भने साहित्यमा जस्तै रूप र सार पक्ष भनिन्छ कि एउटा तपाईँले राम्रो उपन्यास लेख्नुभयो, त्यो एउटा कुनै व्यक्तिको चरित्रलाई कैलाश पर्वत पुग्नुहुन्छ, हिमालको वर्णन गर्नुहुन्छ, जङ्गलको प्राकृतिक वर्णन गर्नुहुन्छ र त्यो उपन्यासको कथालाई अगाडि बढाउनुहुन्छ, कथालाई प्रकृतिसँग जोडेर सौन्दर्य दिनुहुन्छ। यो तपाईँको रूप पक्ष हो क्या, राम्रो देखाउनलाई गर्नु। अन्तत उपन्यास टुङ्गियो, त्यसले एउटा कुनै सन्देश दिन्छ कि यो उपन्यासले यस्तो यस्तो लेखेको रहेछ है भनेर भन्छन् मान्छेले, त्यो चाहिँ सार हो। र अब राजनीतिको रूप र सार दुईटा छ। नेताहरू धेरै गजब भाषण गर्छन्, राम्रो राम्रो एकदम आकर्षक, ओहो यसले त यो नेता भयो, यो चाहिँ गयो सत्तामा भने त पक्कै पनि फेरबदल गर्छ, भाषण सुनेर भन्छौँ हामी। त्यो चाहिँ उसको रूप पक्ष हो, यथार्थमा होइन। जब ऊ सत्तामा पुग्छ त्यसपछि कताबाट मर्काउन पाइन्छ, कताबाट धेरै कमाउन पाइन्छ, कसरी आफ्ना कार्यकर्ता अथवा आफन्तजनलाई पोस्टमा नियुक्ति गरेर छिटै ठुलो मान्छे बनाउने, छिटै धन कमाउने भन्ने देखिन्छ। अहिले देखिएको त्यही छ क्या। उनीहरूका भाषणहरू, उनीहरूले देखाएका ती दुनियाँभरिका चाहिँ उद्देश्यहरू पार्टीका, यो चाहिँ रूप पक्ष देखियो। सार चाहिँ के हो भने जसरी हुन्छ धेरै कमाऊ, अब थोरै समय गरे पनि बाँचुन्जेल 8-10 पुस्तालाई पुग्ने चाहिँ भरिहाल भन्ने किसिमको त्यो देखिन्छ। चाहिँ प्र्याक्टिकल्ली चाहिँ त्यो देखिन्छ व्यवहारमा, त्यो चाहिँ रूप पक्ष त्यही हो। यो देशमा राजनीति किन चाहन्छन् तपाईँको प्रश्न धेरै लामो छ, यो एकछिन गफ गरेर टिभीमा सकिँदैन। जनतालाई झुक्क्याउन नेताहरूले जानेका छन्, तर अहिलेको अवस्था चाहिँ के भयो भने त्यो शिल्प चाहिँ उसले थाहा पायो, कसरी थाहा पायो? त्यो जनतालाई चाहिँ झुक्क्याउन जान्दछन् नेताले भन्ने कुरो चाहिँ अहिले जनता यति बढी चेतनशील भयो कि नेताभन्दा जनता बाठा छन्। जनता कसरी बाठा छन् भने अब मेरो सम्पत्ति छैन, मेरो त यति तोला सुन, यति कट्ठा जग्गा भनेर नेताहरूले भनिदिए अरे भने त्यो पत्याउनमा जनता तयार छैन। किनभने थाहा छ कि बुझ्ने भइसक्यो, तपाईँले आफ्नो नाममा राख्नै पर्दैन, आफ्ना नजिककाको नाममा राख्नुभयो, तपाईँकै सम्पत्ति हो नि, समझदारीको कुरो हो। सबै बेइमानी हुँदैनन्, कसैले बेइमानी गर्लान्, तर सबैले गर्दैनन्। त्यो यो मलाई पाप लाग्छ भन्छ कि। त हाम्रो नेताहरूमा पनि त्यो चिज देखिन्छ, आफ्नै नाममा नराखेर आफन्तजन साथीभाइको नाममा राखेका छन्, कसैले बोराभित्र घ्याम्पाभित्र घरैमा राखेका होलान्। तर जुन किसिमको मसँग पाप त आस्था राख्नेमा मात्रै पाप हुन्छ, अधर्मीमा त पाप हुँदैन नि त। त्यो कुरो चाहिँ बडा चाहिँ संवेदनशील छ। त्यो भन्न व्याख्या गर्न मलाई गाह्रो छ, किनभने म चाहिँ साँच्चै धार्मिक कुरो व्याख्या गर्न असमर्थ छु। तर म आस्था राख्छु, यो काम गरे पाप लाग्छ, यो गरे धर्म हुन्छ भन्ने ममा चाहिँ छ त्यो विचार। मैले त्यही ठान्छु कि अब तमाम इन्जिनियर साथीहरूले पनि पाप र धर्म पक्कै पनि केही न केही ख्याल विचार गर्नुहुन्छ होला। अब हिन्दू धर्मकै वकालत गर्ने र हिन्दूवादी भएको नाताले मैले पाप र धर्मलाई मान्दछु। यो एउटा बताइदिनुहोस् त, हरेक पार्टी मसँग यति लाख कार्यकर्ता छन्, मेरा यति अनुयायी छन्, अनुसार भन्नुहोस्, मैले जे हरायो त्यो एकदम दौडिहाल्ने, गरेर दौडिने।
पार्टीका कार्यकर्ता त्यति भन्छन्। प्रोफेसनल सङ्गठनहरू चुनाव जित्छन्, मेरो केटाले चुनाव जित्यो अथवा मेरो मान्छेले चुनाव जित्यो, यसरी उनीहरू बडा एडभोकेसी गर्छन्, गौरव गर्छन्। त्यो पढे लेखेका मानिसहरू त्यो गौरवमा थप अरू उत्साहित हुन्छ। जो मानिसलाई कार्यकर्ता बनाइरहेको छ, राजनीतिमा होमिएको मानिस अरू त्यति धन्दा गर्दैन, ऊ राजनीतिकै नाममा त्यसैको माध्यमबाट गुजारा चलाइरहेको छ। यो लाखौँका लाखौँ मानिस 30-35 लाख लगभग झन्डै 30 लाख जति मानिस राजनीतिमा सक्रिय छन् भनेर किन मान्नुपर्छ भने पार्टीहरूले नै दाबी गरिरहेका छन् नि, हामीसँग यतिजना सक्रिय, यतिजना क्रियाशील, यतिजना यस्तो भनेर जो भनिरहेका छन्। त यो जो दृश्य देखिन्छ नि, यसको सन्देश र किन त्यो निरन्तर त्यो नेतृत्व पङ्क्तिलाई के यसले के लाभ हुन्छ? अब यस्तो हो, के हो भन्दाखेरि जसले पनि सत्तामा जाने, सत्ता सञ्चालन आफै गर्ने, आफ्नै पार्टीले गर्ने, अझ मैलै गरौँ भन्ने चाहिँ राजनीतिकरणमा हुन्छ त्यो। अनि अब जनताहरू 30 लाखको हाराहारी भन्नुभयो, त्योभन्दा बढी पनि हुन सक्छन्। अब के लाग्छ भन्दाखेरि कुनै गाउँमा गयो भने पार्टीको सदस्यता नभएको मान्छे तपाईँले बिरलै पाउनुहुन्छ। यो दुनियाँमा संसारमै हुन्छ कि हामीले मात्रै? होइन, दुनियाँ संसार त अब त्यो त छानबिन गर्नै पर्छ, त्यो अनुसन्धानको विषय हो। दुनियाँ संसारमै यस्तो हुन्छ कि हुँदैन भन्ने राजनीतिक कुरो बुझ्न चाहिँ मानिसहरूले संसारमै। अब विकसित भइसकेकाहरूले आफ्नो पेसा गर्छन्। हामी कहाँ आफ्नो पेसा गर्दाखेरि पनि राम्रो सक्षम मान्छे माथि जान नसक्ने, अनि ठिकैको मध्यम स्तरीय असक्षम त नबनु, असक्षम नभई प्रोफेसनल हुँदैन। अब भयो भने जहाँ भए पनि क्षमता चाहिन्छ। अनि त्यो व्यक्तिले आफ्नो ठाउँ खोज्छ कि ठाउँ कहाँ पाउँछ त? ऊ प्रोफेसनल हुँदाहुँदै एउटा सक्षम इन्जिनियर छ, उसले काम गरेर खाने वातावरण छ, आफ्नो पेसा गरेर ऊ बाँच्न सक्छ, कमाउन सक्छ। तर उसलाई देखाउने ठाउँ चाहियो। म फलान ठाउँको जिएम, म फलान ठाउँको सिइओ भनेर देखाउनको लागि ऊ त्यहाँ आफै पुग्न सक्दैन, कसै न कसैको पुछार समात्नुपर्छ। र अब सम्पूर्ण क्षेत्रमा कब्जा त्यसो भए राजनीतिक वृत्तको भयो, त्यसकारण ऊ बाध्य भएर गरेको हो। यदि स्वतन्त्रपूर्वक चाहिँ व्यक्तिहरू जान्थे भने तिनीहरूले राजनीति गर्दैनथे। कहीँ सक्षम मान्छे कहीँ पुग्न पनि कसै न कसैको फेर समात्नु पर्ने। त स्वतन्त्रलाई स्थान छैन अब यहाँ? स्वतन्त्रलाई स्थान छैन भनेर डिक्लेयर गर्न त गाह्रो छ, तर देखिन्छ अहिलेको वातावरणले अधिकांश स्वतन्त्रहरू त्यो विचारै हुन्, तर स्वतन्त्र हुनु स्वाभिमान हो। तपाईँ स्वतन्त्र हुनुभयो भने स्वाभिमान हो। के छ यहाँ चाहिँ तपाईँको आफ्नो चिन्तनको कुरो हो कि मन्त्री भयो अरे, ल मन्त्रीको पिछा लागु भयो। अब कुनै इन्जिनियर चाहिँ पैसा कमायो, अब धेरै लाख करोड चन्दा दियो, अनि मन्त्रीमै गयो, पुग्यो अरे, ऊ मन्त्री भयो। अनि मन्त्री भएर यहाँ कुन चाहिँ मन्त्रीको सुगन्ध आएको छ र? त्यो मन्त्रीको पोस्टमा बस्ने बित्तिकै ऊ ठुलो मान्छे हो र? पहिलो कुरो त ठुलो मान्छे के हो त? हामीले बुझ्न जरुरी के छ भने ठुलो चाहिँ कसलाई भन्ने। यहाँ अहिले चाहिँ कुनै पदमा बस्यो अनि त्यसपछि त्यहाँ गएर केही रकम चाहिँ हिनामिना गरेर धेरै कमाएर अथवा आफ्नो आर्थिक अवस्था सुधारेर त्यसलाई ठुलो भन्ने हो, अथवा राम्रो कामहरू समाज सुधारका त समाजसेवी धेरै काम छन्। एउटा वृद्धाश्रम चलाएर बसेको मानिस उसले हजारौँ वृद्धको चाहिँ सहयोग गर्छ होला, सेवा गर्छ। ठुलो कसलाई मान्ने भन्ने हो क्या? मन्त्रीको झन्डा हल्लाउँदैमा ठुलो मान्छे हो र? होइन नि, जनताको हृदयमा बस्नु पर्यो नि। तपाईँ आफ्नो पेसाकै माध्यमबाट म तपाईँको विषयमा फेरि प्रवेश गरेँ कि यो सुसूचित पनि गराइदिनुहोस् आम दर्शकलाई। तपाईँ एउटा होनहार इन्जिनियर, यो इन्जिनियर्स एसोसिएसनको जो चुनावमा यसपल्ट काङ्ग्रेसले जित्यो होइन त? होइन, काङ्ग्रेसले जित्यो ऊ अब यसलाई यसरी पनि भन्न मिल्दैन। काङ्ग्रेसको नेताहरूले हाम्रो कार्यकर्ताले जित्यो, हामीले जित्यौँ भन्छन्। उसको वैचारिक आस्था चाहिँ डेमोक्रेटिक थियो। हिजो कसले जितेको थियो त्योभन्दा अगाडि? त्योभन्दा अगाडि चाहिँ लेफ्टले जितेको थियो, वामपन्थी समुदाय। अब म यही तपाईँको मुखबाट यही जाओस् भन्न खोजेको। त्यो एउटा सत्तामा आयो एउटाले जित्छ, अर्को सत्तामा गयो अर्कोले जित्छ। यो के भएको? जो बुद्धिले जीविकोपार्जन गर्ने यो बुद्धिजीवीहरूको संस्थामा त्यो के कारण, के चिजले प्रभाव पार्छ? ल बताइदिनुहोस्। यही विषय सार्वजनिक मैले कुरा बुझेँ। अब म तपाईँलाई एउटा धेरै समय अगाडि
पद्मरत्न तुलाधरले बुटोलमा गरेको भाषणबाट म भन्छु, उहाँ चाहिँ मानवाधिकार कर्मी हुनुहुन्थ्यो। उहाँ सबै कर्मी हुनुहुन्थ्यो, मानवाधिकार कर्मी मात्र। अनि मानवाधिकार कर्मीको भेलामा जानुभएको थियो त्यो दिन चाहिँ। अनि संजोगले मैले पनि भाग लिने मौका पाएको थिएँ। अनि त्यो दिन चाहिँ एकजना यो पुनरावेदन अदालतको रजिस्ट्रार आउनुभएको थियो। उहाँ अहिले न्यायाधीश हुनुहुन्छ, नाम नभनौँ, उहाँ अहिले न्यायाधीश हुनुहुन्छ, ठुलो मान्छे हुनु। उहाँ लेखक पनि हो। अनि यो मानवाधिकारको कुरा हुँदै जाँदाखेरि पद्मरत्न चाहिँ चिफ गेस्ट। अनि उनलाई धेरै क्वेसन धेरैले सोद्धा उहाँले सोध्नु भएको क्वेसन के थियो भने आफूलाई मानवाधिकार भन्ने तर गोजीमा एउटा न एउटा पार्टीको सदस्यता चाहिँ राख्ने, त्यस्तो पनि मानवाधिकार कर्मी हुन्छ भनेर उहाँको रजिस्ट्रारको चाहिँ प्रश्न थियो। त्यसको उत्तर उहाँले के गरिदिनु भएको थियो भने लास्टमा सबैका प्रश्नको उत्तर एउटा एउटा गरेर दिने क्रममा हेर्नुहोस्, मानवाधिकार कर्मी हुनु भनेको आफ्नो राजनीतिक आस्था गुमाउनु होइन। मानव अधिकारले यो पनि भन्छ आफ्नो राजनीतिक आस्थालाई चाहिँ बाँकी राख्न पाइन्छ भनेपछि उहाँ त नजवाफ हुनुभयो क्या। त्यो उहाँको प्रश्न पनि सुन्दा एकदम राम्रो थियो, त्योभन्दा राम्रो उत्तर भयो क्या। त म तपाईँलाई यही भन्न आउँछु, कुनै इन्जिनियर भयो ऊ चाहिँ पेसागत सङ्गठनमा लाग्यो, लेफ्टिस्ट हुनु अथवा राइटिस्ट हुनु, काङ्ग्रेस हुनु वा वामपन्थी हुनु, उसको मानव अधिकार हो। उसले त्यसलाई गुमाउनु पर्छ, ऐच्छिक विषय भयो, ऐच्छिक विषय हो, त्यो उसले राख्न पाउँछ। अब राख्दाखेरि भयो के भने हाम्रो केटाले जित्यो, हामी काङ्ग्रेसको पक्षले जित्यो भनेर नेताहरूले भने कि उसको सम्बन्ध त छ नि त्यहाँ, उसले सदस्यता लिइसक्यो हो। त्यो कारणले गर्दा उनीहरूले गर्व गरे र उसलाई युज गर्न पाउँछन् र उसले पनि युज गर्न पाउँछ। नेतालाई उसले पनि युज गर्छ अनि नेताहरूले पनि उसलाई युज गर्छ। अन्योन्याश्रित सम्बन्ध भयो, अन्योन्याश्रित लेनदेनको कुरा हो। अनि पेसा के भयो? पेसाको हकितको कुरा के भयो? पेसाको हकितको कुरा लाग्छ कि लाग्दैन? पेसाको हकितको कुरालाई पनि अब राजनीतिक आस्था राख्ने बित्तिकै खिया लाग्छ नि भन्नु गल्ती हुन्छ। किनभने राजनीतिक कर्मीहरू हामीले कुरा गर्दा यहाँ धेरै बिग्रिएका हुनाले हामीले सब भ्रष्ट भन्छौँ। अन्ततः कुरो के हो भने सबै भ्रष्ट होइन, राजनीतिक कर्मी सबै भ्रष्ट होइनन्। सबै पार्टीमा राम्रा मान्छे छन्, सबैमा नराम्रा पनि छन्। भइदिएको के हो नेपालमा भन्दा राम्रोको भन्दा नराम्रोको सङ्ख्या बढी भयो। राम्रो भन्दा नराम्रोले जित्यो, नराम्रोले जितेको हुनाले त्यो बाहुल्यता नराम्रोको भएको हुनाले राम्रा व्यक्तिहरू ओझेलमा परे, राम्रा कार्यकर्ताहरू ओझेलमा परेका हुन्। अब पेसागत सङ्गठनमा डक्टरको भनौँ, अब यो कानुन व्यवसायहरूको, इन्जिनियरहरूको, अरू धेरैका जुन सङ्गठनहरू तपाईँले भन्नुभयो, यो सबैमा के हो भने हुन चाहिँ आफ्नो पेसागत सङ्गठनको हकितको लागि स्थापना गरेको हो। अब इन्जिनियर्स एसोसिएसन इन्जिनियरहरूको हकितको लागि गरेको हो। कतै केही कुनै इन्जिनियर मर्कामा पर्यो, कतैबाट न्याय पाएन भने जान्छ नेपाल इन्जिनियर्स एसोसिएसनमा गएर उसले आफ्नो कुरो राख्छ। तर त्यहाँ एउटा मान्नुपर्छ, त्यहाँ यो पार्टीको हो, यसको गर्नु हुँदैन भन्ने त्यहाँ मैले देखाएको छैन। हुन्छ, सबै पार्टीको जुनसुकै आस्था राख्ने भए पनि त्यो साथीहरूले वकालत गरेका छन्। विगतका दिनमा केही इन्जिनियरहरूलाई अपहरण गर्ने, मार्ने, कुट्ने, यातना दिने कामहरू भए राजनीतिक दलहरूबाट। ती भूमिगत दलहरू थिए भनौँ त्यो बेला। त्यसको विरुद्धमा इन्जिनियर्स एसोसिएसन उठेको हो, लागेको हो, आवाज उठाएको हो। अब आवाज नसुनिदिनु त अलग कुरा हो। एउटा बताइदिनुहोस् त, जुन अहिलेको नयाँ पुस्ता छ नि, तपाईँ आफै पनि इन्जिनियरिङ कलेज खोलेर बस्नुभएको छ, जुन नयाँ पुस्ता छ यो गए गुज्रेको राजनीतिबाट बडा निराश छ, अरू ढङ्गले सोच्ने स्थितिमा प्रवेश गरेको छ। यस्ता तपाईँहरूका जस्ता जो प्रोफेसनल अर्गनाइजेसनहरू छन्, तपाईँको मानेको यसको अर्थ इन्जिनियर्स एसोसिएसनहरू, यस्ता एसोसिएसनहरूले त्यो गैर राजनीतिक खास गरी पेसागत चरित्रको जो नयाँ इन्जिनियरहरू, नयाँ खाले चिकित्सकहरू, राम्रा खाले सायद पत्रकारहरू पनि उत्पादन हुने म आशा गर्छु, त्यो खाले पत्रकार या अरू खाले राम्रा वकिलहरू, ती मानिसहरूलाई यस्ता संस्थाहरूले नेतृत्व प्रदान गर्न सक्छन् अबको समयमा, यो 21औं सदीको यो स्थितिमा? त्यो मान्छेहरूले नेतृत्व प्रदान गर्न सक्छन्, नसक्ने भने त कुरै भएन। अहिलेको युवा पिँढी निराश हुनु भनेको यहाँको अस्थिर राजनीति र भ्रष्टाचार हो। एकदम व्यथिति छ। कुनै पनि कार्यालयमा, कुनै पनि ठाउँमा जानुभयो भने सिस्टमले काम गर्दैन। चिन्जान छ भने काम हुन्छ, अथवा खर्च वर्च गर्यो भने काम हुन्छ। सिस्टमले काम गर्दैन, अस्थिरता छ, भ्रष्टाचार छ, तपाईँकै मुखबाट आयो कुरा। अनि त्यो कसले गरेको छ? यही सिस्टमले गरेको छ, यही नेतृत्वले गरेको छ। यो 32औं वर्षदेखि देखिएको छ।
अनि त्यसको अनुयायी हुने अनि प्रोफेसनलहरू पढे लेखेका बुद्धिजीवीहरू यो मेल खान्छ त यो होइन यस्तो हो त्यो चाहिँ प्रोफेसनल बुद्धिजीवीहरूले नेतृत्व एउटा फेरि अर्कै चिज रहेछ कि तपाईँ राजनीतिक सत्तामा गएर नियम कानुन बनाउने बदल्ने त उनीहरूको हातमा छ नि अनि अब इन्जिनियर्स एसोसिएसनकै कुरा गरौँ कुनै नयाँ कानुन बनाउनु पर्यो भने इन्जिनियरहरूलाई गएर त्यहाँ सरकारले यो भिजन दे भन्दैन कि त्यहीँ भएकाहरूले गर्ने हो अब उनीहरूले आफ्नो अनुकूल अनुसार नियम कानुन बनाउँछन् त्यही लागू गर्छन् त्यसैमा ती प्रोफेसनलहरू पनि बाँच्ने हो उसले नयाँ नियममा बाँच्न सक्दैन उसको लागि नयाँ कानुन नियम हुँदैन अब इन्जिनियर्स एसोसिएसनकै कुरा गर्दा उनीहरूको आफ्नो विधान छ त्यो विधान भने त त्यो यो सामाजिक संस्था न हो सामाजिक संस्थाको रूपमा आएको विधान त्यसलाई त्यही सङ्गठनभित्रकाले मान्ने सरकारले मान्नुपर्छ भन्ने छैन उनीहरूले नि उठाउँछन् कुरो बेला बेला कुरो उठाउँछन् अब समस्या चाहिँ के पनि छ भने उनीहरूले कुरो उठाउँछन् उनीहरूलाई पनि त्यो कुरा उठाउन पनि फुर्सद निकाल्नुपर्छ मेरो प्रश्नको आशय के भने तपाईँको छोरा पुस्ता मेरो छोरा पुस्ता जो छ नि राजनीतिभन्दा अलग राजनीति पार्टीसँग आबद्ध छैन यो पुस्ताको नेतृत्व यस्ता इन्जिनियर्स एसोसिएसन अनि यस्ता चिकित्सक सङ्घहरू अर्थात् यस्तो संस्थाहरूले जो पार्टीको ओढेर पार्टीको झन्डा ओढेर हिँडेको छ त्यसले नेतृत्व गर्न सक्छ त्यससँग आबद्ध भएर रहला नयाँ पुस्ता भन्ने मेरो होइन नेतृत्व गर्न सक्दैन नभन्नु सक्छ अब नेतृत्व त अहिलेकाले पनि गरेको छु भन्छन् नि सन्तुष्ट नभएन हो नेतृत्व त गरेकै छैन नेतृत्व भनेको त त्यो ल्याङप्याङ होइन त नेतृत्व गर्ने भनेको त क्षमताका साथ त्यसको अर्थ समातेर बस्ने हो तपाईँको इन्जिनियरहरू यदि सत्तामा हुन त जाँदै नगएका होइनन् केही इन्जिनियरहरूले चुनाव पनि जिते केही मान्य हुँदै होलान् अहिले पनि हिजोको दिनमा पनि थिए डाक्टरहरू पनि चाहिँ मन्त्री भए मान्य भए नेतृत्व लिन खोजेका हुन् र त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरो बडो जटिल प्रश्न गर्नुभयो कि युवाहरू चाहिँ विदेश पलायन हुने यहाँ +2 गर्ने अथवा यहाँबाट ब्याचलर सक्ने विदेश जाने कोही पनि यहाँ बस्न रुचि नै राख्दैन यसको कारण चाहिँ यही नेतृत्वकै कमी कमजोरीले नै हो यसमा स्वीकार्नुपर्छ सबै नेतृत्वकर्ताले स्वीकार्नुपर्छ कि त्यो युवा पिँढीलाई त्यो जमातलाई यहाँ राख्नको लागि अहिले देशमा भइरहेको यो वातावरणले पुग्दैन यो चाहिँ अब छ नि स्कुल कलेजहरू यहाँ नभएका होइनन् रोजगारी नै छैन कतिपय मानिस भन्छन् जो स्कुल कलेज जो विश्वविद्यालय छन् हिजो म एकजना प्राध्यापकसँग कुरा गर्दै थिएँ नेपाली भाषा ध्वस्त बनाउने काम भनेको यो त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानले गर्यो 34 सालबाट त्यो भाषालाई समाप्त पार्ने काम गर्यो झन्नै 20 देखि 25,000 नेपाली शब्द समाप्त पार्यो त्रिभुवन विश्वविद्यालयकै बालकृष्ण पोखरेलको संयोजकता बनेको एउटा कमिटीले नेपाली भाषा यसरी लेख्ने भनेर उल्टो र पाल्टो गराइदियो अनि प्रज्ञा प्रतिष्ठानले जुन शब्दकोश जसरी लेख्दछ एकपछि अर्को ध्वस्त पार्यो भन्दै हुनुहुन्थ्यो जुन यहाँका स्कुलहरू छन् कतिपय विश्वविद्यालयहरू छन् विभिन्न खाले शैक्षिक संस्थाहरू छन् तिनले जुन खालको जनशक्ति उत्पादन गरिरहेको छ नि यो त राजनीतिक कार्यकर्ता दलका लागि मात्रै उत्पादन गरेको त्यो पेसामा त्यो काबिल त्यो क्षमता त्यो शिल्प त्यो राख्ने खालको जनशक्ति नै उत्पादन गर्दैन त्यसकारण त धन्दा चलिरहेको छ हर क्षेत्रमा राजनीतिमा मात्रै विकृति छैन कि कलेजहरूमा पनि त्यस्तै छ स्कुलमा त्यस्तै छ विश्वविद्यालय त्यही अभिगत छ त्यसकारण यो ब्रेन ड्रेनको स्थिति हुन लागेको हो भन्छन् नि होइन त्यो कुरो हो त्यो साँचो हो त्यसलाई स्वीकार्नुपर्छ हाम्रो शिक्षामा गुणस्तर छँदै छैन भन्न त मिल्दैन तर जुन टेक्निकल शिक्षा छ इन्जिनियरिङ एग्रिकल्चर फरेस्ट्री मेडिकल यो चाहिँ राम्रो छ संसारमा सबैतिर कम्पिटिसन गर्न सक्छ तर जुन अरू शिक्षाहरू छन् अरू डिग्रीहरू ह्युम्यानिटिजको म्यानेजमेन्ट पनि केही राम्रो छ तर त्यो जति राम्रो छ धेरै जसो प्राइभेटमा छ अहिले चाहिँ गभर्मेन्टले केही सुधार गरेको देखिन्छ केही सुधार भएको छ ह्युम्यानिटिजका अरू विषयहरूमा गुणस्तर छैन त्यो सजिलो हुन्छ भनेरै पढ्न जाने हुन् विद्यार्थीहरू त्यहाँ अब नेपालीमा एमए गरौँ सजिलो हुन्छ भनेर जाने हो अब जियोग्राफीमा गरौँ सजिलो हुन्छ भनेर जाने हो कल्चरमा गरौँ सजिलोको लागि डिग्री लिने पास गर्ने म एमए गरेको छु सर्टिफिकेट म एमए गरेको छु म मास्टर गरेको छु भनेपछि अब एउटा इन्जिनियर चाहिँ मास्टर डिग्री होल्डर इन्जिनियरिङ विषयमा मास्टर गर्नु र एउटा कसैले गएर
कल्चरमा एमए गरौँ, त्यो त फरक छ। आफ्नो ठाउँमा फेरि कल्चर पनि माथि हो। यहाँ भइदियो के भन्दाखेरि हामी पास गर्न पढ्छौँ क्या, हाम्रा विश्वविद्यालयहरूले पास गराउन पर्छ, सिकाउन पढाउँदैन। त्यही पोलिटिकल साइन्स, त्यही कल्चर, त्यही हिस्ट्री विदेशमा पढ्ने हो भने त्यो त धेरै गाह्रो छ, त्यो सजिलो छैन। युरोपियन अमेरिकनहरूले त्यसलाई प्रोजेक्टको रूपमा पढाउँछ, विद्यार्थीले त्यति खुरुक्क जनशक्ति राम्रो उत्पादन हुन्छ जो भनिरहनु भएको छ नि, त जनशक्ति राम्रो उत्पादन भएको भए त देशको यो अभिगत हुन्छ। ल बताइदिनु। होइन, सुन्नु, मैले भन्दैछु राम्रो उत्पादन हुन्छ भनेर भनेको छैन। क्वालिटी दुई किसिमको छ क्या, एउटा टेक्निकल एजुकेसन छ, अर्को त्योभन्दा बाहेक अरू साधारण एजुकेसनहरू छन् क्या, म्यानेजमेन्ट भयो, यो चाहिँ ह्युम्यानिटिज भयो। टेक्निकल एजुकेसन राम्रै उत्पादन हुन्छ। अब त्यो राम्रै उत्पादन हुँदा पनि ब्रेन ड्रेन किन भयो भन्ने तपाईँको प्रश्न म आउँदैछु। रोजगारी छैन यो देशमा। रोजगारी के कारणले छैन? रोजगारी के कारणले छैन भन्दाखेरि उत्पादन, जस्तै डक्टरको उत्पादन गर्नु पर्यो, डक्टरको उदाहरण दिउँ, महत्त्वपूर्ण जनशक्ति त्यो हो। यो देशलाई कति डक्टरको खपत छ त? आवश्यक छ। कति उत्पादन गर्नुपर्ने हो त राज्यले भन्ने कुरो चाहिँ त्यसको लेखाजोखा छैन। त्यो हचुवातारमा भनेर हुँदैन। अनि डक्टर उत्पादन भए सबैजनालाई काठमाडौँ नै बस्नुपर्छ। अनि त्यसपछि अब काठमाडौँ पछिको दोस्रो सिटी पोखरा हो, पोखरा, विराटनगर, यिनी अलि महत्त्वपूर्ण सहरमा भए ऊ काम गर्ने, गाउँमा गएर काम गर्न नमान्ने देश। एउटा डाक्टर उत्पादन गर्न, एउटा एमबिबिएस गर्न मान्नुहोस् न, त्यो विद्यार्थी झन्डै उसले 50 लाख प्रारम्भमा एमबिबिएसका लागि मात्रै खर्च गर्छ अहिलेको दिनमा, अझ त्योभन्दा प्लस होला। होइन, अब तपाईँलाई म भन्छु, अनि त्यसपछि एमडी गर्नु पर्यो, त्यसको दोब्बर तेब्बर उसले खर्च गर्छ। डिएम गर्नु पर्यो, अझ बढी खर्च गर्छ। अनि जति खर्च गर्छ त्यो त लगानी गरेको बाबुआमाले, त्यो सावा ब्याज सहित अनि उठाउनु पर्यो। अनि त्यो जनताको हितमा कहाँनिर हुने त्यो खालको जो जनशक्ति छ, शिक्षाले जुन खालको उत्पादन हामी कहाँ गरिरहेको छ, त्यसको क्षमतामाथि अर्को प्रश्न छँदैछ। किनभने नतिजाहरूले साराका सारा नेतृत्व पङ्क्ति विदेश जान्छन् उपचार गर्न, अलिक पैसावाला सबै विदेशमा उपचार जान्छन्। जुन खालको जनशक्ति उत्पादन भइरहेको छ र क्षति पनि भइरहेको छ, खती भन्छ नि, खर्च त्यस रूपमा भइरहेको छ। अनि यो के जनशक्ति हो यो बताउनुहोस् त। होइन, अब कस्तो छ भने यो सामाजिक मनोविज्ञान अलिक फरक छ कि। अब तपाईँको छोरी छन् मानौँ दुईवटा, अनि त्यसपछि मैले सोधेको छैन है, मैले कल्पना गरेँ। एउटा छोरा एउटा छोरी। त्यही त। अब तपाईँले के गर्नुहुन्छ भने छोरी राम्रो पढ, तिम्रो बिए डाक्टर इन्जिनियरसँग गरिदिन्छु भन्नुहुन्छ। अब मेरो आफन्तले नि त्यही भन्ला, मैले नि त्यही भन्नुला। के देखिन्छ भन्दाखेरि त्यो डक्टर महँगो छ, डक्टरको उत्पादन गर्न धेरै महँगो छ। तपाईँले भन्नु 50 लाख होइन, एउटा डक्टर एमबिबिएस तयार हुनलाई तपाईँले त्यो युनिभर्सिटीमा बुझाएको, कलेजलाई बुझाएको पैसा मात्रैलाई काउन्ट नगरौँ न, उसले खानु पर्यो, लाउनु पर्यो, त्यही बिचमा बिरामी हुँदा उपचार चाहियो, अलि मनोरञ्जन, करोड लाग्छ। एभरेजमा एउटा एमबिबिएस डक्टर उत्पादन हुन 1 करोड लाग्छ। अब सक्षम छ, बाबुआमा सक्षम छन् भने अब अहिले त जग्गाको भाउ धेरै महँगो भयो। अब हिजोका दिनमा बाबुबाजेले धान मकै कोदो छर्नको लागि, त्यो खेती गर्नको लागि राखेका जग्गाहरू अब आनाको 50 लाख, 30 लाख, 25 लाख हेरेर ठाउँ हेरेर बिक्री हुन थाल्यो। 1 करोड पनि बेच्यो भने त त्यो 1 करोड आउने भयो नि, उसलाई गाह्रो भएन क्या पढाउनलाई। त्यो भएर पढाउँछन्। एमबिबिएस कसले पढाउँछ त भन्दा धनीमानी हुने खानेले नि पढाउँछ। अब कुरो आउँछ त्यो पास गरिसकेपछि उसको क्षमता के त? उसले प्र्याक्टिस गर्न राम्ररी पाएको हुँदैन, प्र्याक्टिस गर्ने ठाउँ पनि नेपालमा छैन। अब नर्सिङ होमतिर जानुभयो भने ती 15-20 हजार 25 हजारमा एमबिबिएस डाक्टरले काम गरिरहेको, क्याथेटर पनि युज गर्न जान्दैन एमबिबिएस डाक्टर, किन म आफैले देखेको छु त्यो काम गरिरहेछन्। अनि पलायनको कुरो आयो अब यहाँनिर, त्यो राज्यको संयन्त्रले यो सोचेकै छैन कि यी व्यक्तिहरूलाई हामीले काम गर्ने ठाउँ दिनुपर्छ, त्यो वातावरण तयार गर्नुपर्छ। त्यो सोच्दैन। जसलाई जहाँ मन लाग्यो त्यहीँ काम गरिरहेछ, कोही सरकारीमा गरे होलान्, कोही प्राइभेटमा, दिक्क हुन्छ। अब उसले त हिजोको दिनमा आफूले गरे खर्च सम्झिने भयो नि, बाउको यति खर्च करोडौँ छ, 15-20-25 हजारमा जाए। प्र्याक्टिस गर्ने राम्रो थलो पनि छैन, खर्च त्यत्रो भएको छ। अब साँच्चै काम गरेर इमान्दारीपूर्वक बाँच्ने डाक्टरले त आफ्नो श्रीमती पनि पाल्न गाह्रो छ।
अनि उसले के अनि बाटो खोज्छ के गर्ने त अनि लागौँ बरु विदेशतिर। यो सिद्धान्त इन्जिनियरमा कतिको छ? इन्जिनियरमा मानिसले त- के भन्छन् भने इन्जिनियर त झन् यति उत्पादन भयो त्यो त अब खपत पनि हुँदैन, त्यसै बेरोजगार छन्। एक दोस्रो, जो काम गरिरहेका छन् इन्जिनियर सर्वाधिक भ्रष्ट तिनै छन् र तिनले नै सम्पूर्ण दोष त सडकको क्वालिटी छैन, बिल्डिङको क्वालिटी छैन, पुलहरूको क्वालिटी छैन र सर्वाधिक यो देशको भ्रष्ट इन्जिनियर छ भन्छ। एकदम ठिक कुरा गर्नुभयो। सर्वाधिक भन्न त मिल्दैन। के हो भन्दाखेरि वातावरणको कुरो अलिकति म गर्छु। तपाईँलाई चाहिँ अब धुलो धुवाँको प्रदूषण हुन अथवा चुरोटको धुवाँले खराबी गर्नको लागि तपाईँले चुरोट खानु पर्दैन। तपाईँको अगाडि म छु, मैले खाइदिए पुग्छ कि मैले चुरोट खान्छु, धुवाँ फ्याँक्छु, यही वातावरणमा त्यो धुवाँ घुम्ने हो, त्यही सास तपाईँले लिने हो। इन्जिनियरहरू किन भ्रष्ट छन् त? त्यहाँबाट जाउँ। इन्जिनियरहरू किन भ्रष्ट छन् भने इन्जिनियरलाई परिचालन गर्ने फेरि राज्य संयन्त्रको ठुलै मान्छे हो। मन्त्रीबाटै सुरु गरौँ। मन्त्रीबाटै इन्जिनियर सञ्चालित हुन्छ। मन्त्री अब त्यो सरकारी यो अपुष्ट हो त पुष्ट्याइ गर्न चाहिँ अब धेरैजना भ्रष्टाचारमा परेका छन्। धेरै चाहिँ अख्तियारले कारबाही गरिसकेका मान्छेहरू भए हुनाले साँचो कुरो साँच्चै हुन्छ। सबै साँचो कुरोको लागि प्रमाण चाहिँदैन कि के कुरा तपाईँले प्रिजुम्सन भन्छ नि कानुनमा, अनुमान गर्न सक्नुहुन्छ। राजाको जन्मदिन कहिले, राजा वीरेन्द्र कुन दिन चाहिँ हत्या भयो, यो हामीले त्यो चाहिँ त्यो प्रमाण लिइरहनु पर्दैन, आम थाहा भइसकेको कुरा हो। इन्जिनियरिङ पेसामा परिचालन गर्ने भनेको मन्त्रीबाट सुरु हुन्छ। इन्जिनियर आफै भ्रष्ट हुनुभन्दा नि भ्रष्टाचार गर्न लगाइन्छ के। त मुहानै बिग्रेको छ। मुहान प्रदूषित भएपछि त तपाईँको आएको धाराको पानी, मैले खाने धाराको पानी त सिद्धि भयो नि, त्यो प्रदूषित म हुन्छ। तपाईँलाई तपाईँ वातावरणको पनि इन्जिनियर हो कि, एउटा होनार इन्जिनियर भएको हुनाले यो अलिक स्पष्ट होस् है। नेपालको धन हरियो वन भनिन्थ्यो। हरियो वन नेपालको धन। हरियो वन नेपालको धन, एकदम हरियाली, जताततै बडा राम्रो, एकदम माथि प्लेनबाट हेर्दा, हेलिकप्टरबाट हेर्दा आहा भने जस्तो देखिन्थ्यो। म केही समय अगाडि हेलिकप्टरमा यसो घुम्न गएको, तल म हेर्छु कि रिरी जताततै जङ्गल स्वाहा, वातावरणीय सन्तुलन समाप्त। त्यो कस्तो बाटो बनाइएको छ भने त्यो न त्यहाँ गाडी हिँड्न सक्छ, अब गयो भने पनि राम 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 भन्दै भगवान् भरोसा भन्दै हिँड्ने जुन खालको त्यो बाटाहरू बनेको छ नि, सडक भनेर, अर्थात् त्यो ठुला ठुला गाडीहरू चलाउने उद्देश्यसहित केही गाडी पनि चलेका छन्, खदारिएका छन्। त यो सारा काम तपाईँ वातावरणसँग सम्बन्धित त्यो इन्जिनियरले त गरेको होला। अनि कुन खालको जनशक्ति, कुन खालको इन्जिनियरले त्यो सिफारिस गर्छ, के स्केच गर्छ र यसले पारेको इम्प्याक्ट हाम्रो नेपाली समाजमा जुन भनिन्छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस्। अब तपाईँलाई भनिहालौँ, यहाँनिर चाहिँ सही इन्फर्मेसन तपाईँकोमा आइपुगेन। यो विषयमा धेरै वकालत मैले पनि गरेँ, धेरै लेखेँ पनि, सार्वजनिक रूपमा पनि, र विद्यार्थीहरूलाई पनि मैले पढाएँ। यो बाटो कसले बनाएको? त्यो बाटो इन्जिनियरले बनाएको होइन, त्यो बाटो राजनीतिक कर्मीले बनाएको, वडा अध्यक्षले बनाएको, गाविस अध्यक्षले बनाएको हुन्, गाउँपालिकाका अध्यक्षले होइन। त्यहाँ इन्जिनियर बाँच्नै सक्दैन नि। इन्जिनियरको नियुक्ति हुँदैन भन्न सक्दैन, उसले भन्न सक्दैन। स्थानीय निकायमा यसो गर केटा भन्दिने, अनि उसले हस् हस् भन्नु यस्तो के अब त्यहाँ बाध्यता के हुन्छ भने कोहीले भन्छन् यो हुँदैन भनेर, ऊ अल्पमतमा पर्छ कि। राम्रो कुरा गर्ने मान्छे अल्पमतमा पर्छ नि। उदाहरणको लागि एमसिसी नेपालको लागि चाहिँ लाभदायी थियो कि हानिकारक थियो, त्यो आफ्नो ठाउँमा होला के छ। कालान्तरमा हेर्ने हो भने त धेरै नेपालीले यो राम्रो होइन भन्ने आवाज नि आछ नि। एमसिसी नेपालीको लागि राम्रो होइन भन्ने नै छ सबैको मनमा। त्यो हुँदाहुँदै पनि यो राम्रो होइन भन्ने व्यक्ति त अल्पमतमा छ नि त। किन राम्रो हो भन्नेको चाहिँ बहुमत भयो, पास गराए। त त्यो जुनसुकै कुरो, त्यो एउटा म तपाईँलाई उदाहरण चाहिँ एउटा बाटोको मात्रै होइन, धेरै त्यस्ता केस पाउनुहुन्छ जो राम्रो र साँचो हो नि। त्यो विषयमा तपाईँले बहस गर्नुभयो भने तपाईँ थोरैमा पर्नुहुन्छ क्या, थोरै सङ्ख्यामा पर्नुहुन्छ, तपाईँको विजय हुँदैन। नराम्रोमा ताली बजाइदिनेको विजय हुने यस्तो देश हो यो। त्यो बाटोहरू चाहिँ इन्जिनियरले बनाएको।
अब अन्त्यमा त त्यो भुक्तानी फरफारक गर्ने कुराहरू हुन्छ, त्यो त इन्जिनियरले गर्नुपर्छ। यो बाटो यहाँदेखि यहाँ लाउने पुर्याउने भन्ने चाहिँ ती प्रतिनिधिहरूबाट आउँछ कुरो। यो अत्यधिक मात्रामा विनाश भएको छ, तपाईँको कुरामा म पूर्ण सहमत छु। त्यति मात्रै होइन, त्यो तपाईँले भन्न खोज्नुभयो वन मात्रै ध्वस्त भयो, त्यहाँ त धेरै कुरा, जैविक विविधताहरू, अनेकौँ कीट पतङ्ग, होइन पहिरो जाने, अरू कुरो छ न। बाटो जब खनिन्छ, ट्र्याक खोलेपछि यदि ड्रेनको म्यानेजमेन्ट राम्ररी गरिएन, ढलको राम्ररी व्यवस्था गरिएन त्यहाँबाट बग्ने पानीको भने अब त्यसले पहिरो निम्त्याउँछ। त्यो पहिरोले गाउँ बस्ती चाहिँ सखाप पार्छ। त्यही काम भइरहेको। अहिले होल देशमा यसको विषयमा वकालत धेरै भइसक्यो। अब जनप्रतिनिधिहरूको दिमागमा यो भर्न नसक्नु चाहिँ ती प्राविधिक साथीहरूको कमजोरी हो, यो चाहिँ मैले मान्छु क्या। तर बाहुल्यता चाहिँ त्यहाँ इन्जिनियरको कम हुन्छ, उसले लगाएको काम गर्ने हो, उसले आफ्नो भिजन दिएर त्यो भिजन स्वीकृत हुन्छ, त्यो त सोच्दै नसोच्नुहोस्, त्यो हुँदैन। अब काम भइसकेपछि ठेकेदारलाई चाहिँ भुक्तानी दिनको लागि चाहिँ फेरि उसको सिग्नेचर, उसको बिल चाहिन्छ, उसले नि मूल्याङ्कन गर्नुपर्छ, त्यो गर्छ उसले। यहाँ समग्रमा सम्पूर्ण विकृतिको जड भनेको यो देशको राजनीतिकर्मी, यसैले सबै धमिलो पारेको छ, यस अर्थमा बुझ्ने। यो देशमा स्थिर यो व्यवस्था नहुनु, सबैतिर ध्वस्त हुनुमा चाहिँ राजनीतिकर्मी नै हुन्। र राजनीतिकर्मीलाई चाहिँ हामी जस्तै प्रोफेसनल व्यक्तिहरूले जानेर नजानेर विभिन्न ठाउँमा सघाउ पनि पुर्याइरहेका हुन्छन्। फेरि यो देशमा प्रोफेसनल मानिस छन्, प्रोफेसनल भएर निस्किन सकेनन्, त्यति हो। प्रोफेसनल छन्। त्यो के भनिन्छ भने नि, जहाँ त्यो नागरिक समाज, प्रबुद्ध वर्ग त्यसले त्यस्तो काम गर्छ, यदि राजनीतिक कर्मी या सत्ता पक्ष, शासक पक्षले ठिक कर्म गरेन, कुकर्म गर्न थाल्यो भने त्यो सिभिल सोसाइटी दबाव सर्जकको रूपमा सडकमा आउँछ र ऊ बाध्य हुन्छ, जनता सचेत हुन्छन्, सचेत बनाउँछ जनतालाई र त्यसलाई खुर्मुर्याइदिन्छ, अर्थात् तलबाट झार्न ऊ सफल हुन्छ। त्यो दबाव सर्जकको भूमिका निभाउँछ। हामी कहाँ जो विगत लामो समयदेखि जुन चरित्र तपाईँको समाजमा हाबी छ, यो नेपाली समाजमा, त्यो कहाँबाट प्रोफेसनल छ, त्यो बुद्धिजीवीहरू छन् यो समाजमा भनेर बुझिन्छ। होइन, यस्तो हो, हामीले सोच्दाखेरि के गरी सोध्छौँ भने आजको आजै परिवर्तन भइहालोस्, अहिलेको अहिले, आजको भोलि नै पुरा यो देशमा सिस्टम बसोस्, सबै भएको भ्रष्टाचारी यो तन्त्र उन्मूलन होस्, राम्रा सच्चरित्र नेता नहुन् भनेर हामीले तुरुन्तै चाहन्छौँ क्या। त्यो अपराध हो र त्यो सोच्नु अपराध होइन, तर कुनै पनि समाज परिवर्तनले लामो समय लिन्छ। समाज परिवर्तन चाहिँ आजको भोलि हुँदैन, राजनीतिक व्यवस्था परिवर्तन पनि आजको भोलि हुँदैन। कु भयो भने हुन्छ, कुनै अप्रिय घटना घट्यो भने, जस्तै पाकिस्तानमा, बङ्गलादेशमा बेला बेला आउने गर्छ नि, सैनिकले लिन्छ, त उनीहरूलाई केही पनि गर्नु पर्दैन। अब यो चिज चाहिँ परिवर्तन राम्रो पक्षमा हुनको लागि, विकास हुनको लागि, समाजमा केही अलग केही चाहिँ रूपरेखा देख्नको लागि, स्थिर समाज हुनको लागि स्थिर व्यवस्था चाहिन्छ। त्यो चाहिनको लागि, त्यो ल्याउनको लागि तपाईँ हाम्रो भूमिका हुन्छ। तपाईँ पत्रकार हुनुभयो, मलाई सोध्नुभयो तैँले के गरिस्, मैले पनि गरेको होला, मैले गरेको देखिँदैन, तपाईँले नि गर्नुभएको छ देखिँदैन के। अब विभिन्न व्यक्ति बुद्धिजीवीलाई ल्याएर तपाईँले यहाँ बहस गराउनुहुन्छ नि, त्यो सामान्य योगदान होइन। के गरेर जिब्रामले भन्ला गर्नुभएको छ, यही हो तपाईँको ठाउँबाट गर्ने। सबैलाई ल्याएर राखराख्ती पारेर तेरो भूमिका खोइ त, त्यो ठुलो काम हो। त्यसै गर्दा गर्दै उसलाई लाज हुन्छ, त्यो लाज पचाउन पनि उसले 20 को 19मा चाहिँ आउँछ क्या। एउटा महाभ्रष्ट व्यक्तिलाई तपाईँले इन्टरभ्यू लिनुभयो, अब त्यो भोलिपल्टै उसले चाहिँ त्यो कमिसन लिन छोडिहाल्छ, होइन, 20 को 19मा चाहिँ आउँछ। यो निरन्तर, यसलाई हामी आशावादी भनौँ। अब सबैलाई नियन्त्रण गर्ने चाहिँ अन्ततः फेरि पनि संसार चलाउने राजनीति नै रहेछ। अन्तत्वगत राजनीति नै हो संसार चलाउने। त्यो ठाउँमा पुगेको मान्छे स्वस्थ भएन, स्वच्छ भएन भने केही पनि हुँदैन। त कसरी त्यो उपाय बताइदिनुहोस् त, एउटा तपाईँ प्रोफेसनल व्यक्ति कि, त्यो कसरी त्यो जनतामा त्यो खाले चेतना, त्यो सामर्थ्य, त्यो हैसियत प्राप्त गर्छन् र सक्षमहरूको राज हुन्छ, अर्थात् आफैले आफूमाथि शासन गर्ने सक्षम योग्य व्यक्तिको चयन गर्ने अवस्थामा कुन अवस्थामा जन पुग्छन्? अब यो त
धेरै ठुलो फिलोसफरले राजनीतिकर्मीले उत्तर दिने प्रश्न सोध्नुभयो। एउटा के हुन्छ भने राजनीतिमा यस्ता किसिमका विकृतिहरू किन देखिन्छन् त, किन विचलन आउँछ भन्दा सबभन्दा पहिलो कुरो भनेको चाहिँ गरिबी हो। गरिबीले ल्याउँछ यो, सरेन्डर गर्छ, आत्मसमर्पण गर्छ। गरिबी हो। गरिबी भएको कारणले गर्दा बेरोजगारी, गरिबी, धेरै अवसरको कमी, समाजमा सबैलाई खान पुग्यो, सबैले रोजगार पाए, राज्यको ग्यारेन्टी। बिरामी भयो, यहाँ त अप्ठ्यारो के छ, तपाईँ बिरामी हुनुभयो, एउटा वरिष्ठ पत्रकार भएको नाताले तपाईँले उपचार गर्न सक्नुहोला। तपाईँले काम लगाएका अरू सानातिना पत्रकारहरू बिरामी भयो भने त तिनीहरूले उपचार गर्न सक्ने अवस्था छैन, यति महँगो छ कि। राज्यले ग्यारेन्टी लिइदियोस् स्वास्थ्य उपचारको, बच्चाहरू पढाउने शिक्षाको ग्यारेन्टी लियोस्, निःशुल्क गरिदियोस्, रोजगारीको व्यवस्थापन गरोस्। यो विकृति बिस्तारै आफै हट्छ। शिक्षा र स्वास्थ्य, शिक्षा स्वास्थ्य रोजगारी, शिक्षा स्वास्थ्य रोजगारी यति ग्यारेन्टी राज्यले लिने हो भने यो विकृति चाहिँ 100मा जाँदैन। 100मा किन जाँदैन? आफूलाई कम्युनिस्ट कन्ट्री भन्ने चाइनामा पनि भ्रष्टाचार छ। पूर्व सोभियतसँग म पढेको त्यहाँ पनि थियो, एयरपोर्टबाटै सुरु हुन्थ्यो। अमेरिका एयरपोर्टबाटै कम्युनिस्ट राज भएकै बेला एयरपोर्टबाटै, एयरपोर्टमै अब केही लान नहुने सामान विद्यार्थीले लगायो भने पासपोर्टभित्र $150 हालिदियो भने त्यसले चेक गर्ने, यसो त पैसा चाहिँ आफ्नो ड्रायरमा राख्थ्यो अनि पास। त्यो बेहोरेको तपाईँहरूले पनि बेहोरेको जहाँ पनि जर्मनी जानुहोस् तपाईँ, अमेरिकैमै छ, बेलायतमै छ, करप्सन जताततै छ। करप्सन नभएको संसार मुलुक छैन। अब मार्क्सले लेखेका थिए त्यो साम्यवाद भयो भने सबै सिद्धिन्छ। साम्यवाद काल्पनिक कुरा हो, काल्पनिक मतलब एउटा कल्पना हो, हुन सक्ला भोलिका दिनमा। त्यो भयो भने मात्रै करप्सन हुँदैन, नत्र भने हुन्छ। तर साम्यवाद हुन्छ हुँदैन, त्यो कल्पनाको विषय हो। अहिलेको यो समग्र अवस्थाले, म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ, एकदम 1 मिनटमा सक्नुहोस्। ब्रह्म भन्छ नि मान्छेको एउटा भित्रदेखि, तपाईँ चाहिँ के ठान्नुहुन्छ त यो समग्रमा जो नेपालीहरूको जीवनस्तर छ, जुन पीडा छ, बाध्य छन् नेपाली विदेशमा जान गुजाराका लागि, यहाँ भएको जो जनशक्ति छ त्यो बेरोजगार छ, अवसर छैन, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, परमुखी हाम्रो अर्थतन्त्र छ, आयात बढेको बढै छ, निर्यात गर्न सक्ने केही छैन, उत्पादन छैन, भएका डाँडा पाखा सब स्वाहा बनाइएको छ। त यो सम्पूर्ण दृश्य हेर्दा तपाईँको ब्रह्मले के भन्छ? अब यो अस्तव्यस्त छ देश, त भन्नै पर्दैन कि तपाईँले भनेको कुरा सबै, तपाईँले जे पीडा भोग्नुहुन्छ त्यही पीडा मैले भोग्छु, मेरा वरिपरिकाले भोग्छन्, परिवारले भोग्छन्, अस्तव्यस्त छ। अब यो अस्तव्यस्त कसरी अन्त हुन्छ भन्ने कुरो आयो। नेताहरू सुध्रिए भने, नेताहरूले करप्सन गरेनन् भने, करप्सन अरूलाई रोक्न सकिन्छ। नेता त भन्छन् बाध्य छन्, हामी त बाध्य छौँ, चुनावमा जानुपर्छ, करोडौँ खर्च हुन्छ, 5-7 करोड हुन्छ एकजना सांसद जित्नलाई, अनि पैसा नभई हुँदैन। रक्सी खुवाउनै पर्यो, राँगा खुवाउनै पर्यो, सुँगुर खुवाउनु पर्यो, गाई गोरु, अनेक गतिविधि, सरी गाई र गोरु भन्न गएछ, अर्थात् अनेकौँ मांसाहारको कुरा गर्नुपर्ने स्थिति छ। त्यस कारणले यो सबै बाध्य छौँ। त्यो उनीहरूले भने, उनीहरूमा त्यो सोच चाहिँ यहीँनिर चाहिँ अघि तपाईँको जुन विषयमा उठान गर्नुभएको थियो कुरो, अब बल्ल त्यो चाहिँ यहाँनिर आयो कि यी प्रोफेसनल अर्गनाइजेसनहरूले यहाँनिर चाहिँ सहयोग गर्न, सल्लाह दिन सक्छन् कि चुनावै, अब चुनाव व्यक्ति उठ्ने होइन पार्टी उठ्ने, चुनाव व्यक्ति नउठेर पार्टी उठ्ने हो भने यो जुन चुनावमा हुने खर्च हो त्यो आधीभन्दा धेरै कटौती हुन्छ। व्यक्ति उठ्ने होइन पार्टी उठ्ने, काङ्ग्रेस उठोस्, एमाले उठो, माओवादी उठ, आफ्नो पार्टीका नामबाट उठ, व्यक्तिलाई होइन कि। त्यो समाधान हो, त्यो एउटा समाधान हो, त्यो एउटा समाधान हो। अर्को, अब एकदम राजनीतिबाट पनि मान्छे निराश छन्, मान्छेहरूले राजनीतिक विकल्प पनि खोजेका छन्, तर विकल्प दिन चाहिँ कुनै नेताले, कुनै अर्को नयाँ पार्टीले नसकिरहेको अवस्था हो। अनि जनताहरूले भोट दिने कि नदिने, यस्ता भ्रष्टहरूलाई के भोट दिने भन्छन्, तर भोट चाहिँ फेरि तिनीहरूलाई नै दिन्छन्। किन दिन्छन् त भन्दाखेरि उनीहरूले अर्को मान्छे देख्दैनन् कि यो मरो झन् खतम, विकल्प सुन्ने अवस्थाका कारण यही स्थिति छ। अर्को राम्रो मान्छे नदेखेपछि बरु यही ठिक छ भन्छन्, फेरि त्यसैलाई दिन्छन्। हस्, धन्यवाद, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर केआर दाहाल, इन्जिनियर हुनुहुन्छ। समसामयिक विषयमा केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।